नमस्कार। लाइफ ओके टेलिभिजन प्रेजेन्स लाइफ ओके सिंगिङ स्टार लिएर आज पनि यहाँहरुमाझ हामी उपस्थित भइसकेको छु। म प्रतीक्षा पाण्डे। म प्रस्तुता कुमारमणि गजुरेल हजुरहरुको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु। लाइफ ओके टेलिभिजन प्रेजेन्स लाइफ ओके सिंगिङ स्टार कार्यक्रम लिएर हामी तपाईहरुको सेटमा आइसकेको छु। अब यो कार्यक्रम यस्तो भएछ कि जति टप 25 मा आउन्जेलसम्ममा यति धेरै कम्पिटिसन बढेछ कि प्रोग्राममा गायक गायिकाको पनि बडा कम्पिटिसन बढेछ हैन। कार्यक्रम झन् रोमाञ्चक हुँदै गइरहेछ अनि दर्शकहरूले पनि यति माया गर्नुभएछ कि लाइभ ओके टेलिभिजनको सिंगिङ स्टार प्रोग्रामलाई धेरै हेर्नु भएछ। हो अझै राम्रो बनाउनु अझै उ गर्नुस् भनेर हामीलाई राय सल्लाह सुझाव पनि दिनु भएछ। अझ हाम्रो केही कमी कमजोरी भएछ भने हजुरहरूले भन्नु होला, हामी सुधार्दै कार्यक्रमलाई अझ रोमाञ्चक हुँदै अगाडि बढाउने छ। हजुर, हाम्रो कार्यक्रम हजुरहरूको शुभेच्छा सरसल्लाह बिना त अधुरो नै रहन्छ। त्यही भएर हजुरहरूको सरसल्लाहलाई आत्मसात गर्दै हामी कार्यक्रमको टप 25 को सेकेन्ड एपिसोडमा पनि आज उपस्थित भइसकेको छौं भन्दै हाम्रो कार्यक्रमको टाइटल स्पोन्सर गर्नुभएको छ। टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। वेब सर्फर कनेक्सन इन्टरनेट विथ गिग फाइबर। पावर स्पोन्सर फिटनेस चोइस हेल्दी लाइफ। सपोर्टेड बाय महालक्ष्मी पोलिमर्स। टेकमाइड नेटवर्क dedicated to connecting. Printing partner Olive Press and Design House. Makeup partner We Are Salon. Beauty partner Riju Beauty Parlor Chabiel. Fashion partner Red Apple Sundara. Bimala Boutique Kanaghari. Perfect Shoe Sallagari. Education partner Alpha Korean Language Surya Vinayak Bhaktapur. हजुर, अब हामी कार्यक्रमलाई ढिला नगरिकन सर्वप्रथम त हाम्रो जजहरुलाई स्वागत गर्दछौं। जजहरुलाई आफ्नो स्थानमा बसेर आफ्नो काम सुरु गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र कार्यक्रम पनि सुरु गर्न जाँदैछु। हजुर, हामी यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौं। टप 25 को आज सेकेन्ड एपिसोड। अब हामी बोलाउँदैछौँ पहिलो कन्टेस्टेन्ट। उहाँ हुनुहुन्छ चितवनबाट रचना सुनवार चितवनबाट। उहाँको प्रस्तुति कस्तो रहने हो हेरिहालौँ न त। बसेको छौ कि कतै मलाई
मोतीको माला तिम्रो मनमा पनि होला माया मोह यसरी नै लाग्ने भो हाम्रो रचनाजीले विथ ट्र्याक आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब हामी लागौँ हाम्रो जजतर्फ। प्रकाश सर, हाम्रो रचनाजीको प्रस्तुति कस्तो रह्यो यहाँलाई? रचनाजी, I'm so sorry to say that you didn't meet my expectations. What I had expected from you is totally unacceptable for me. कस्तो मैले तपाईँलाई कस्तो सोचेको थिएँ यार, यस्तो राम्रो गाउनुहुन्थ्यो तपाईँले, यस्तो राम्रो गाउनु भएको थियो। तर आजको भोकलमा मैले अलिकति तपाईँको सिङ्गिङमा रस नभए जस्तो फिल भयो कि मलाई। यो तृष्णाको गीत होइन, एकदमै राम्रो गीत पनि छ यो। त्यही हो रचनाजी, टप 25 मा पुगिसकेपछि टप 15 को लागि छनौट हुनको लागि कलाकारमा एउटा रस हुनुपर्छ। तपाईँ एक दुईवटा तलमाथि नोट बिगार्नुहोस्, त्यो कालान्तरमा मिल्ला, तर एउटा रस भएन भने धेरै गाह्रो हुन्छ रचनाजी। त्यो भएर आगामी टाइममा ध्यान दिनु होला है। थ्याङ्क यू। प्रकाश सरले त आफ्नो कमेन्ट गरिसक्नु भएछ हैन। अब हामी जान्छौँ अर्को जजतर्फ। मन्जु म्याम, हजुरलाई कस्तो लागेछ उहाँले विथ ट्र्याक गाउनु भएको प्रस्तुति भनिदिनुहोस् न। स्वर त एकदमै राम्रो हो वेस्टर्न प्याटर्नमा होइन, तर यो जुन एक्सपेक्ट हुन्छ नि मैले गरिरहेको थिएँ तपाईँको आवाजमा, मैले त्यो चाहिँ अलि नपाएको जस्तो फिल भयो। हाम्रो प्रकाशले बोलिसक्नु भएको छ, त्यही भएर अलिकति फिलिङ्स नपुगे हो कि जस्तो, अनि स्वर बसेको जस्तो लाग्यो मलाई। त्यही भएर अलिकति मेहनत गर्नुहोस्, रियाज गर्नुहोस्, त्यही भन्न चाहन्छु। बेस्ट अफ लक। दुवैजना जजले आफ्नो कमेन्ट गरिसक्नु भएको छ हाम्रो रचनाजीलाई। लागौँ अब हामी मनोज सरतर्फ। मनोज सर, हाम्रो रचनाजीको प्रस्तुति कस्तो रह्यो यहाँ भनिदिनुहोस् न। रचना बहिनी, स्टार्टिङ पिरियडदेखि अहिले यहाँ यो टप 25 सम्म आउँदाखेरि जुन आश थियो हाम्रो भनिसक्नु, त्यो आश चाहिँ यो यसरी यो गीत गाइरहँदा पुरा नभएको जस्तो मलाई पनि फिल भएकै हो होइन। अब टप 15 मा छिर्नको लागि अलि मेहनत गर्नै पर्थ्यो। गीत सिलेक्सन पनि बहिनीको राम्रै लागेको थियो, तर गीत सुन्दाखेरि कता कता फिका फिका टाइपको लाग्यो होइन। योभन्दा पहिलो एपिसोडहरूमा योभन्दा राम्रो गाउनु भएको जस्तो लागेको थियो होइन। अझ त्योभन्दा पनि राम्रो हुनुपर्ने हो, किन यस्तो भयो होइन। मेहनतको कम भयो कि स्वास्थ्य अवस्थाले नसकेको हो कि होइन, त्यो चिजमा अलिकति ध्यान दिएर अलि बरु भिडियो पठाउँदाखेरि अलिकति ध्यान दिएर पठाउनु भएको भए, अलिक मेहनत गरेर पठाउनु भएको भए अलिक हाम्रो आशा पुरा हुन्थ्यो कि भन्ने हुन्थ्यो। अब हेरौँ, अगाडि बढ्दै जाउँ, आशामा साथ हुन्छ। बेस्ट अफ लक। तीनैजना जजले आफ्नो हिसाबले त कमेन्ट गरिसक्नु भएछ। उहाँको गायकीको बारेमा पनि भन्नुभएछ होइन। अब उहाँले के गाउनु भयो, कस्तो गाउनु भयो र उहाँ अब कुन स्थितिमा हुनुहुन्छ भन्ने कुरा त जजहरूले दिने मार्क्सले निर्धारण गर्नेछ होइन। त्यहीबाट हामी जजहरूलाई सोध्न चाहन्छु। प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ रचनाजीलाई भनिदिनुहोस् न। रचनाजीलाई मैले 4 मार्क्स दिने विचार गरेँ। मनोज सर, कति मार्क्स दिनुभयो हाम्रो रचनाजीलाई? रचना बहिनीलाई मैले चाहिँ मेरो तर्फबाट 5 दिने। मन्जु म्याम, रचनाजीलाई चाहिँ मेरो तर्फबाट 4.5 दिने विचार गर्दैछु। तीनैजना जजले कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ हाम्रो रचनाजीलाई। अब हामी ढिला नगरिकन अर्को कन्टेस्टेन्टतर्फ अगाडि बढिरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ आशिष तामाङ, काठमाडौँ बौद्धबाट। उहाँको प्रस्तुति कस्तो रहनेछ ट्र्याकमा हेरिहालौँ न त।
सक्दिन जहाँ जाऊँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ तिमीलाई म भुल्न सक्दिन जहाँ जाऊँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो काँडा हरियाली यहाँ आँगनैभरि लाने गुरा चाप चमेली फुल्छन् थरी थरी डाँडा काँडा हरियाली यहाँ आँगनैभरि लाने गुरा चाप चमेली फुल्छन् थरी थरी खोला नाला झरनाको मिठो सुसेरी आइरहन्छ यो मनमा झलझली आइरहन्छ यो मनमा झलझली मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो हाम्रो आशिषजीको प्रस्तुति त हामीले हेरिसकेको छौँ। अब हामी लागौँ ढिला नगरी जजतर्फ। मनोज सर, हाम्रो आशिषजीको प्रस्तुति कस्तो लाग्यो यहाँलाई भनिदिनुहोस् त। आशिषजीले पनि अघिल्लो बहिनीले जस्तै गर्नुभयो होइन। पहिले गाउँदाखेरि एकदम राम्रो एकदम आशलाग्दो गीतहरू र त्यस्तै खालको पर्फर्म गर्नुभएको थियो। उहाँको पहिलो तुलनामा आशिषजीको पनि अलिक विकनेस चाहिँ पाएँ मैले है। अब किन हो तिहार लागेको हो कि होइन त्यो त मलाई थाहा भएन, तर जस ठिकै गाउने प्रयास गर्नुभयो होइन। जति हुनु पर्थ्यो पहिलेको तुलनामा त्यो चाहिँ पाइएन यसमा। बेस्ट अफ लक। मनोज सरले त आफ्नो कुरा भनिहाल्नु भएछ होइन। अब हामी अर्को जजतिर जान चाहन्छु। हाम्रो आशिषजीले ट्र्याकमा कस्तो प्रस्तुति गर्नुभएछ मन्जु म्याम, हजुरलाई कस्तो लागेछ हजुरले भनिदिनुहोस् न। आशिषजीको पहिलाको तुलनामा चाहिँ अलिकति कमजोरी चाहिँ भएकै हो है। तर मलाई चाहिँ ओभरअल सुन्दा चाहिँ राम्रै लाग्यो। अलिक सुक्खापन चाहिँ ज्यादा देखिरहेको छु मैले आवाजमा। सायद त्यो चिसोको कारणले पनि होला, चिसो बढिरहेको छ अहिले। त्यसलाई अलिकति मेन्टेनेन्स गर्नुहोस् आवाजलाई। यदि हामीले गीत गाउनु छ भने हाम्रो भोकललाई पनि हामीले एकदमै माया गर्न जरुरत छ है। के खाँदा बेस्ट हुन्छ, के नखाँदाखेरि बेस्ट हुन्छ, मेरो घाँटीलाई के गर्दाखेरि सहज हुन्छ भन्ने विषयमा पनि हामीले अलिकति ध्यान आकर्षण गर्नुपर्छ। त्यही सुक्खापन चाहिँ मलाई अलिकति ज्यादा लाग्यो। अनि एक दुई ठाउँ त्यो टाइमिङहरूको प्रब्लम देखिरहेको छु। अल ओभरअल मलाई ठिक लाग्यो। बेस्ट अफ लक। दुवैजना जजले हाम्रो आशिषजीलाई कमेन्ट दिइसक्नु भएको छ। लागौँ प्रकाश सरतर्फ। प्रकाश सर, कस्तो रह्यो हाम्रो आशिषजीको प्रस्तुति? जिन्दगीमा मैले सिङ्गिङ बाहेक अरू केही सोच्न पनि सकिनँ र हुन त क्षमताहरू अलिअलि अरूतिर पनि मेरो थियो होला, तर मैले त्यो बाहेक मेरो लाइफमा मैले अरू केही सोच्न सकिनँ। त्यही भएर पनि राम्रो गाउने कलाकारहरूले अलिअलि बिगारिदिँदा मलाई चाहिँ साह्रै चित्त दुख्छ कि तपाईँले त्यो तिमी अनि मेरो गाउँदाखेरि म यति खुसी थिएँ कि आहा जस ठिक छ है भन्ने थियो। तर यो तपाईँले मेरो नेपाल गाउँदा तपाईँ धेरै ठाउँमा चुक्नुभयो आशिषजी। जस्तै
वीर महात्मा बुद्ध जन्मिएको देश। यसमा तपाईँको यो जुन तपाईँको टाइमिङमा नि प्रब्लम छ। जन्मिएको देश, यति इजी टाइमिङ छ यसको होइन। हामी कलाकारले कहिले काहीँ एकदम अप्ठ्यारो टाइमिङ सासै फेर्ने अवस्था नभएको बेलामा पनि हामीले टाइमिङ लिन सक्नुपर्ने हुन्छ। आशिष तर यहाँ त प्रशस्त ठाउँ थियो तपाईँलाई, तपाईँ त्यसमा पनि टाइमिङमा चुक्नुभयो। अनि तपाईँ धेरै राम्रो गाउने मान्छे हो यार आशिषजी। ट्राई गर्नुहोस् आशिषजी, म्युजिकलाई अलिक केयरफुल गरेर गर्नु होला है आशिषजी। यु डिड सिङ भेरी वेल, बट टुडे I don't think so that you meet my expectation too. Thank you, Ashish B. Thank you. हाँ, तीनैजना जजहरूले आफ्नो तरिकाले त भन्नुभएछ होइन। उहाँले के भन्नुभएछ भने उहाँले गाउनु भएछ भन्ने कुरा गर्नुभएछ, तर कस्तो छ भन्ने कुरा त मार्क्सबाट मात्रै थाहा हुन्छ। त्यही भएर तीनैजना जजले आशिषजीलाई कति मार्क्स दिनुभएछ हामी जजतिर जान चाहन्छौँ। मनोज सर, हजुरले कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न आशिषजीलाई। आशिषजीलाई चाहिँ मैले मेरो तर्फबाट 6 मा 6। मन्जु म्याम, कति मार्क्स दिनुभयो हाम्रो आशिषजीलाई? मैले पनि 6 दिने निर्णय गरेँ। हाँ, प्रकाश सर, हजुरले आशिषजीलाई कति मार्क्स दिनुभएछ उहाँको गायकीमा भनिदिनुहोस् त। आशिषजीलाई म मेरो तर्फबाट पनि आशिषजीलाई 6 नै हो। आशिषजी, तीनैजना जजले कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ यहाँलाई। कमेन्ट त यहाँले मनन पनि गरिसक्नु भएको छ। अब हामी फेरि पनि ढिला नगरी अर्को कन्टेस्टेन्टतर्फ लम्किँदैछौँ। अब आउँदै हुनुहुन्छ अर्को कन्टेस्टेन्ट स्मिता बोहरा रेग्मी ललितपुरबाट। उहाँले आफ्नो प्रस्तुति कस्तो दिनुभएछ ट्र्याकमा हेरिहालौँ न त। तिम्रो लागि 2 दिनको रमझम रमझम मेरो उमेर भरेको नासो तिम्रो लागि 2 दिनको रमझम रमझम मेरो उमेर भरेको नासो तिमीले खेलेको मायाको खेलले तिमीले खेलेको मायाको
हाम्रो स्मिताजीको प्रस्तुति हामीले हेरिसक्यौँ। लागौँ जसतर्फ। मन्जु म्याम, कस्तो रह्यो त हाम्रो स्मिताजीको प्रस्तुति भनिदिनुहोस् न। स्मिताजी एकदम मन पर्यो है, कति मिठो गीत छान्नु भएको रहेछ, खुसी लाग्यो। मलाई चाहिँ सबै मन पर्यो है, ओभरअल मन पर्यो। त्यो एक ठाउँमा चाहिँ अलिकति थोरै नोट नलागेको जस्तो फिल भयो। अझ ध्यान दिनुहोस्, मेहनत गर्नुहोस्, यसै गरी प्रगति गर्दै जानुहोस्, अगाडि बढ्नुहोस्। एकदम शुभकामना छ तपाईँलाई। अर्को जजले त भनिसक्नु भएछ हैन। अब हामी अर्को जजलाई सोध्न चाहन्छु। मनोज सर, हजुरले उहाँले कस्तो गाउनु भएछ, हजुरको मनमा लागेको कुरा भनिदिनुहोस् न। हुई ट्र्याक कस्तो गाउनु भएछ? स्मिताजी ठिकै गाउनु भएको छ। गीत सर्वप्रथम त गीत सिलेक्सन तपाईँको भोकललाई सुइटेबल छ होइन। अनि यसरी कतै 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 चाहिँ ठिकै छ, बाँकी ठिकै छ सबै लगभग। यो गीतमा जुन त्यो हाई पिच थियो होइन, त्यो हाई पिचमा चाहिँ अब सेम नै ठिक थियो होइन। अलिकति भेरिएसन दिएको जस्तो लाग्यो मलाई चाहिँ है। एकचोटि सुन्नु होला तपाईँहरूले पनि। बाँकी अल ओभर ठिक छ, बेस्ट अफ लक। प्रकाश सर, राम्रो छ स्मिताजी, झन्डै झन्डै देविका दिदीको जस्तो जस्तो पनि अलि टोन लागेको छ, त्यो ठिक छ। केही नोटहरू बिग्रेका हुन् तर त्यसलाई कन्सिडरेसन गर्न सकिन्छ। अब चाहिँ अलिक ध्यान दिनुपर्छ है, धेरै कुराहरू ध्यान दिनुपर्छ। यो तपाईँलाई कालान्तरमा सिक्नुपर्ने हो। अहिलेको लागि यतिको ठिकै छ। थ्याङ्क यू। हजुर, हाम्रो स्मिताजीको मार्क्स सुन्नुभन्दा अगाडि छोटो विज्ञापनिक विश्राम लिन गइरहेको छौँ। हाम्रो टेलिभिजन सेट छोडेर कतै नजानुहोला, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। अब हामी विज्ञापनिक विश्रामपछि हामी आइसकेछौँ। तपाईँहरू कोही अर्को च्यानल चेन्ज गर्नुभएछ भने फेरि रिटर्न ब्याक भएर लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार प्रोग्राम नै हेर्नुहोला। यो अति नै रोमाञ्चक हुँदै हुँदै टप 25 सम्म पुगिसकेछ। अब हामी ढिला नगरिकन उहाँले कति मार्क्स पाउनु भएछ भनेर हामी जजतिर जान चाहन्छौँ। मन्जु म्याम, हजुरले उहाँलाई कति मार्क्स दिनुभएछ भनिदिनुहोस् त। स्मिताजीको लागि मैले चाहिँ 7.5 दिने विचार गरेँ। मनोज सर, कति मार्क्स दिनुभयो हाम्रो स्मिताजीलाई? स्मिता बहिनीलाई मैले मेरो तर्फबाट 10 मा 7 दिने थिएँ। दुईजना जजहरूले त मार्क्स दिइसक्नु भएछ हैन। प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ उहाँलाई भनिदिनुहोस् त। स्मिताजीको अल ओभर सबै चिज हेरेर र भविष्यमा अलि नमातिनुहोस् भनेर मैले चाहिँ तपाईँलाई 6.5 दिएँ। स्मिताजी, हाम्रो तीनैजना जजको कमेन्ट अनि मार्क्स पनि सुनिसक्नु भएको छ। हजुरलाई अब कमेन्ट पनि आत्मसात गर्नुभयो भन्ने हामीलाई पूर्ण विश्वास छ। लागौँ अब हामी अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रकाश चौलागाई काठमाडौँबाट। उहाँले आफ्नो दमदार प्रस्तुति कस्तो गर्ने हुनेछ हुई ट्र्याक हेरिहालौँ न त।
हाम्रो प्रकाशजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। हामीलाई त राम्रो लाग्यो। लागौँ अब हाम्रो जज प्यानलतर्फ। प्रकाश सर, हाम्रो प्रकाशजीको प्रस्तुति यहाँलाई चाहिँ कस्तो लाग्यो त? प्रकाशजी, तपाईँले सुरुमा गाउँदाखेरि चाहिँ नि यस्तो लागेको थियो, आहा मलाई आनन्दै आएको थियो। अन्तरासम्म पनि तपाईँ राम्रै गाउनुभयो, तर बिचमा गएर तपाईँले सुरै चेन्ज गरिदिनु खोज्नुभयो कि। त्यसो गर्नुभयो भने त मलाई गाह्रो हुन्छ नि त। जस्तै आँखा पुछी फुल पनि मिरमिरेमा हाँस्छ, रातभरि रुने घाम झिसमिसेमा हाँस्छ। यतिसम्म तपाईँको एक दुईवटा भोइस कामी पनि ठिकै थियो, तर दुखी बनी आँसु मात्रै झर्नु हुँदैन। यो त एकदम सेन्सिटिभ नोटहरू हो के। मनका इच्छा मनैमा मार्नु हुँदैन। यति यो यसमा तपाईँले हल्का स्केल चेन्ज नगरिदिनु भएको भए म यति खुसी हुन्थेँ। तर पनि ठिकै छ प्रकाशजी, तपाईँको प्रयास धेरै राम्रो छ। मेहनत गर्दै जानुहोस्। प्लेब्याक सिङ्गर बन्ने छाँटकाट देख्दैछु मैले अलिअलि है। प्रकाशजी मेहनत गर्नुहोस्। त्यही कुरा हो, अलिकति त्यसमा मलाई कस्तो अलिक गाह्रो भयो कि प्रकाशजी है। थ्याङ्क यू। हामी अर्को जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई प्रकाशजीले गाउनु भएको प्रस्तुति हुइट ट्र्याक कस्तो लागेछ भनिदिनुहोस् न। प्रकाशजी, मलाई चाहिँ तपाईँले गाएको एकदम मन पर्यो। जस्तो तपाईँको त्यो शैली छ। सर्वप्रथम त गीत सिलेक्सनको लागि तपाईँलाई धन्यवाद। आफूलाई एकदम सुहाउने आफ्नो भोकलसँग मिल्दोजुल्दो सङ तपाईँले सेलेक्ट गर्नुभएको छ। त्यही हाम्रो मित्र प्रकाश सरले भनिसक्नुभयो होइन। तपाईँले त्यो बिचमा अलिकति स्केललाई अलिकति त्यो अब ज्ञान हुँदाहुँदै पनि नसक्नु भएको हो कि अथवा भएर पनि अब त्यो खाँचै ठुलो कुरा होइन भनेर मान्नुभयो। त्यो चिज चाहिँ मैले पनि समातेँ। बाँकी त सबै ठिकै गाउनु भएको छ, राम्रो गाउनु भएको छ तपाईँले। बेस्ट अफ लक। मन्जु म्याम, हजुरलाई चाहिँ कस्तो लाग्यो? प्रकाशले कस्तो मिठो गीत चुज गर्नुभएको हो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो दुईजना जजहरूको कमेन्टलाई एक्सेप्ट गर्नुहोस् है। मलाई चाहिँ उहाँहरूको कमेन्टलाई एक्सेप्ट गरेर अनि अरू कुराहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्यो है। जस्तो अब जुन कमेन्टहरू गर्नुभएको छ त्यो कमेन्टलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहोस्। अरू तपाईँको टोन, तपाईँको स्वर क्वालिटी अनि तपाईँको त्यो फिलहरू त्यो चाहिँ सबै मनपर्यो मलाई। बेस्ट अफ लक, धेरै राम्रो गर्दै जानुहोस्। तिनैजना जजहरूले आफ्नो तरिकाले त कमेन्ट गरिसक्नु भएछ होइन, तर हजुरको अलिक राम्रो छ भन्ने कुरा अलिअलि हो कि जजहरूबाट कुरा आइरहेछ। अझ त्यही पनि मार्क्स त सुन्नै बाँकी छ। त्यही भएर हामी जज प्यानलमा जान चाहन्छौँ। कति मार्क्स पाउनु भएछ भनेर हामी सोध्दैछौँ। प्रकाश सर, प्रकाशजीले कति मार्क्स पाउनु भएछ भनिदिनुहोस् न। प्रकाशजीलाई 6.5 दिएँ ल, 6.5 दिएँ। मनोज सर, हजुरले चाहिँ कति मार्क्स दिने विचार गर्नुभयो हाम्रो प्रकाशजीलाई? प्रकाशजीलाई मैले चाहिँ मेरो तर्फबाट 10मा 7 पोइन्ट। दुईजना जजहरूले त उहाँलाई राम्रै भन्नुभएछ होइन। अब हाम्रो मन्जु म्यामलाई सोध्न चाहन्छु। मन्जु म्याम, हजुरले कति मार्क्स दिनुहुन्छ हजुरले भनिदिनुहोस् न। प्रकाशजीलाई चाहिँ मेरो तर्फबाट मलाई त एकदम आवाज पनि मन परेको है। 7.5। हाम्रो जजहरूले मार्क्स त दिइसक्नु भएको छ हाम्रो प्रकाशजीलाई। अब हामी ढिला नगरी लागौँ अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ जेनी महर्जन काठमाडौँबाट। हेरौँ उहाँको प्रस्तुति विथ ट्र्याक कस्तो रहन्छ त। थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू। थामेर किन छोड्यौ हातहरू, रोजेर किन
दुई किनारहरू छोएर बग्ने तिम्रो बानी मैले चिन्न सकिन दुई किनारहरू छोएर बग्ने तिम्रो बानी मैले चिन्न सकिन तिमी बग्यौ कुन सागरमा मिल्न तिमी बग्यौ कुन सागरमा मिल्न लहरहरू मैले भुल्न सकिन लहरहरू मैले भुल्न सकिन धेरै बहारहरू लुटेर भाग्ने तिम्रो कहानी मैले बुझ्न सकिन धेरै बहारहरू लुटेर भाग्ने तिम्रो कहानी मैले बुझ्न सकिन तिमी उड्यौ कुन बसन्त भेट्न तिमी उड्यौ कुन बसन्त भेट्न ओइलिएर फेरि म फुल्न सकिन ओइलिएर फेरि म फुल्न सकिन थामेर किन छोड्यौ हातहरू रोजेर किन तोड्यौ साथहरू थामेर किन छोड्यौ हातहरू रोजेर किन तोड्यौ साथहरू छोडेर गयो सारा यादहरू छोडेर गयो सारा यादहरू रोएर बिते मेरा रातहरू रोएर बिते मेरा रातहरू धन्यवाद जेनीजीले आफ्नो प्रस्तुति त दिएर गइसक्नु भएछ हैन अब हामी जजतिर जान चाहन्छु मन्जु म्याम हजुरलाई कस्तो लागेछ जेनीजीले आफ्नो प्रस्तुति गर्नुभएको विथ ट्र्याक हजुरले भनिदिनुहोस् न जेठीजी कस्तो मिठो एकदमै गाह्रो गीत चुज गर्नुभयो आवाज यस्तो टाइपको सुट गर्ने आवाज चाहिँ हो तपाईँको है तर कतिपय अवस्थामा के हुन्छ भने अब सुट गर्दा गर्दै पनि आफूलाई मन पर्दा पर्दै पनि कतिपय नोटहरूको कारणले गर्दाखेरि चाहिँ त्यो गीत सुन्दा चाहिँ एकदम खल्लो लाग्छ क्या किनभने यो त धेरै चलेको गीत हो र सबैलाई याद छ यो गीतको एउटा कण एउटा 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 स्वर एउटा नोट हरेक मान्छेहरूलाई थाहा छ होइन र त्यस्तो टाइपको गीत हजुरले गाउँदाखेरि चाहिँ एउटा सानो सानो कुरालाई पनि ध्यान दिनुपर्छ क्या एउटा सानो मिस्टेकले नै मान्छेको लाइफमा के हुन्छ र कुन मोडमा जान्छ भन्ने कुरा मान्छेलाई थाहा हुँदैन होइन र यो गीतमा पनि ओभरअल तपाईँले चाहिँ राम्रै गाउनु भयो होइन सुन्दाखेरि चाहिँ त्यस्तो बिगारे जस्तो चाहिँ फिल हुँदैन तर यो गीतको जुन लाग्नुपर्ने नोटहरू चाहिँ कता कता खुस्किरहेको छ तपाईँको है त्यो नोटहरूलाई एकदम याद गर्नुहोस् यो आवाजलाई अझ मेहनत गर्नुहोस् सिक्नुहोस् एकदमै सङ्गीतप्रतिको तपाईँको यो लगाव देख्दा चाहिँ मलाई एकदम खुसी लागेर आइरहेछ यसै गरेर यो सङ्गीतमा चाहिँ एउटा ध्यान आकर्षण चाहिँ हजुरले गरिरहनु होला सिक्दै जानुहोस् योभन्दा बेस्ट गर्ने कोसिस गर्नुहोस् बेस्ट अफ लक तपाईँलाई प्रकाश सर हाम्रो जेनीजीको प्रस्तुति कस्तो लाग्यो यहाँलाई जेनीजी एकदम राम्रो सुन्ता दिदीको गीत है राम्रो गाउनु भयो तपाईँले यो हामी पनि बच्चा हुँदा नै सुनेको गीतहरू हो त्यही त अघि हाम्रो मन्जु सिसले भन्नुभयो जस्तै नोटहरू धेरै ध्यान दिनु अनि तपाईँको लिङ्किङ नोटहरू
पनि अलिअलि प्रब्लम छ, त्यसमा थोरै ध्यान दिनु। तपाईँ यो गीत तपाईँलाई सुट हुन्थ्यो, तर कुनै कुनै बेलामा कस्तो हुन्छ भने कलाकारको आफ्नो जुन गरिएको हुन्छ त्योभन्दा गर्ने कतै ठाउँ पनि हुँदैन, र त्यस्तो ठाउँहरूमा धेरै हामीले इम्प्रोभाइजेसन गर्न खोज्यौँ भने ओरिजिनालिटी मर्छ। र आफ्नो ठिक छ, ओरिजिनालिटीलाई मारेरै पनि त्यसमा तपाईँ टक्क अडिनु सक्नु भने त राम्रो, तर बहकिनु भयो भने गाह्रो। जस्तै अघि मन्जुसिसले भन्नुभएको त्यही तपाईँको बहकाइको एउटा उदाहरण हो। त्यही भएर त्यस्तो कुराहरू ध्यान दिनुहोस्, राम्रोसँग अगाडि बढ्नु है जेनीजी। थ्याङ्क यू। दुवैजना जजहरूले त कुरा गरिसक्नु भएछ होइन। अब हामी अर्को जजतिर जान चाहन्छु कि मनोज सर, जेनीजीले कस्तो प्रस्तुति दिनुभएछ हुई ट्र्याक आज हजुरले भनिदिनुहोस् न। जेनीजी राम्रै गाउनु भएको हो मेरो विचारमा। अब गीतहरू कस्ता हुन्छन् भनेदेखि आफूलाई स्विट हुँदा हुँदै त्यो गीत मैले गाउन सक्छु भन्दा भन्दै जुन रेन्जमा जुन रेसियोमा बस्नुपर्ने हो त्यो रेसियोमा बस्न सकिएन भने अथवा त्योभन्दा यताउति भयो भने त्यो गीतको बर्नु मर्छ भन्ने मलाई लाग्छ, जुन कुरा हाम्रो अग्रिम जजहरूले अवगत गराइसक्नु भएको छ जेनीजीलाई होइन। मेहनत पनि गर्नुभएकै हो भन्छु म, यतिको गाउनु बिना मेहनतले सकिँदैन होइन, तर अलिक कम भयो कि भन्ने मेरो बुझाइ छ होइन। ठिक छ, मेहनत गर्नुहोस्, बेस्ट अफ लक। हाम्रो तीनैजना जजको कमेन्ट जेनजीले सुनिसक्नुभयो। अब लागौँ मार्क्सतर्फ। मन्जु म्याम, कति मार्क्स दिने विचार गर्नुभयो हाम्रो जेनीजीलाई? जेनीजीको लागि चाहिँ मैले त्यो आवाज तपाईँको सुर क्वालिटीको राम्रो देखेर 5.5 दिने विचार गरेको छु। जजले उहाँलाई मार्क्स दिइसक्नु भएछ होइन। हामी अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरले उहाँलाई कति मार्क्स दिनुभएछ उहाँको हुई ट्र्याक गायकीमा भनिदिनुहोस् न। जेनीजी, तपाईँको यो रेकर्डिङ मेहनत देखेँ मैले चाहिँ नि, पुरा रिभर्ब सिभर्ब सबै मिलाइराख्नु भएको थियो, तर त्यसलाई चाहिँ मैले जज गरेको होइन, त्यसमा मलाई आनन्द मात्रै आएको हो। तपाईँको ओभरअल सिङ्गिङ हेरेर मैले चाहिँ नि 6 दिएँ। मनोज सर, कति मार्क्स दिनुभयो हाम्रो जेनीजीलाई? जेनीजीलाई मैले मेरो तर्फबाट 10 मा 6 दिनु। तीनैजना जजहरूले उहाँलाई मार्क्स दिइसक्नु भएछ होइन। अब उहाँले कस्तो गर्नुभएछ भन्ने कुरा त हामी नतिजा आउँदाखेरि हामी भनिहाल्नेछु। अब हामी ढिलो नगरी फेरि हामी अर्को कन्टेस्टेन्ट बोलाउन गइरहेछौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सृजना खत्री अर्घाखाँचीबाट। हेरौँ उहाँको प्रस्तुति पनि कस्तो रहन्छ त। तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन खै के भन्छौ मलाई, अमूल्य यो समय म दिन्छु तिमीलाई, आफूलाई हेर के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, यो जीवनमा जीवनमा अघि अघि तिमी बाटो मलाई देखाउँदै
आज फेरि कहाँ बिलायो हाम्रो अर्को भेटमा देखाउने छु तिमीलाई साना साना तारा चम्किला तिम्रा आँखा सुन्ने गर तिमी मलाई कहिले काहीँ भन्नु केही छैन मलाई तर जीवनमा यो जीवनमा जीवनमा सिर्जनाजीलाई आफ्नो प्रस्तुति दिइसक्नु भएछ हैन। अब हामी जजतिर जान चाहन्छु। मनोज सर, हाम्रो सृजनाजीले वी ट्र्याक कस्तो प्रस्तुति गर्नुभएछ हजुरले भनिदिनुहोस् न। सृजना बहिनी, यो बहिनीले गाउँदै आएको प्याटर्नकै गीत हो हैन। ठिक छ, राम्रो गाउने तपाईँको जुन सुरहरू लगाउनु भएको छ यो गीतमा राम्रै लाग्यो मलाई हैन। तालमा तपाईँ अलिक चुक्नु भएको छ होइन, यसो टाइमिङ हुन्छ होइन, सुर र तालको जुन फ्युजन तालमेल भएन भने त गीत अलिक अड सुनिन्छ होइन। अनि मलाई व्यक्तिगत लागेको जस्तो कहीँ फ्ल्याट हुनु भएको छ कि भन्ने मेरो बुझाइ छ, मेरो आशंका होइन। गीत राम्रै गाउने प्रयास गर्नुभएको, टाइम चुकाउनु भएको छ, ताललाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस्, अरू ठिकै लाग्यो। बेस्ट अफ लक। मन्जु म्याम, हाम्रो सृजनाजीको प्रस्तुति कस्तो लाग्यो हजुरलाई? सृजनाजी पहिलाको तुलनामा चाहिँ अलि मेहनतमा पुगेको हो कि जस्तो लाग्यो मलाई चाहिँ। किनभने यो यति समयसम्म तपाईँ आइपुग्दाखेरि यतिको मेहनत चाहिँ मलाई पुगेको जस्तो फिल भएन। अझै धेरै मेहनत गर्नुहोस्, टाइमिङमा एकदम ध्यान दिनुहोस्। सरले भनिसक्नु भएको छ, त्यो टाइमिङलाई याद गर्नुहोस्, एकदम अभ्यास गर्नुहोस्, अगाडि बढ्नुहोस्। बेस्ट अफ लक। हामी अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हाम्रो सृजनाजीले कस्तो प्रस्तुति गर्नुभयो विथ ट्र्याक हजुरले खुलास्त भनिदिनुहोस् न। सृजनाजी, तपाईँ मलाई एउटा मनपर्ने आर्टिस्ट पनि हो। तपाईँको मैले 2 राउन्ड सुन्दाखेरि तपाईँले राम्रो गाउनु पनि भएको थियो, तर यो चरणमा तपाईँ कसरी चुक्नुभयो, किन चुक्नुभयो त्यो मलाई थाहा छैन। तर तपाईँले आज कस्तो पठाउनुहुन्छ यहाँ त्यसकै जजमेन्ट हुने हो। जस्तै तपाईँलाई सङ्गीतमा 3 विधा हुन्छ, सुर, ताल र लय। त्यो एउटै मात्रै विधा चुक्यो भने पनि सङ्गीत अधुरो हुन्छ। तपाईँ दामी गीत गाउनुहोस्, जस्तो सुकै वर्ल्डको टप क्लासिकल सिङ्गरै हुनुहोस्, तपाईँको टाइमिङ छैन भने तपाईँ जिरो हो। र टाइमिङ मात्रै छ, लय छैन भने पनि तपाईँ जिरो हो। 3टै चिज मिल्नुपर्छ सृजना। जस्तै तपाईँको आज म तपाईँलाई यत्तिकै इक्जाम्पल दिइदिन्छु ल। जस्तै तपाईँको टाइमिङमा यो बजिरहेको थियो, तिमी अनि मेरो त्यही एउटा कुरा लाजमना के भन्छ लिरिक्स, जिन्दगीका भाका, यो टाइमिङ जानु पनि तपाईँ तिमी अनि मेरो। म त खोइ बिगार्न आएन सरी, तर तपाईँको टाइमिङ एकदमै एउटा टाइमिङमा टाइमिङ बजिरहेछ, तपाईँ अर्को टाइमिङमा कहाँ पुग्नुभयो भयो। त्यसले गर्दा तपाईँले गर्नुभएका सुरमा गर्नुभएको मेहनत, तपाईँ नो डाउट तपाईँको एउटा बाइक अरू ठाउँमा फ्ल्याट पनि देखिनँ मैले त। तपाईँले यो टाइमिङमा गाउनु भइदिएको भए म सायद ज्यादा नै खुसी हुन्थ्यो होला। तर तपाईँको टाइमिङ जिरै थियो सृजनाजी, आइएम सो सरी है। मेहनत गर्नुहोस्। त्यही भएर अब यसलाई तपाईँले कसरी लिनुहुन्छ, टेलिभिजनका दर्शकले कसरी लिनुहुन्छ त्यो आफ्नो कुरा हो, तर यो रियालिटी हो, यसलाई तपाईँले लिन सक्नुपर्छ है। थ्याङ्क यू सृजनाजी। अब हामी मार्क्स भन्नुभन्दा अगाडि हामी छोटो व्यापारिक विश्राम लिन चाहन्छु। लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रम हेर्नु नभुल्नु होला।
फेरि टेलिभिजनबाट तपाईँ रिमोट अर्को स्टेसन चेन्ज नगर्नुहोला. वी विल बी ब्याक अगेन. यो छोटो विज्ञापनिक विश्रामपछि फेरि पनि कार्यक्रममा स्वागत गर्दछौँ. लाइफ ओके टेलिभिजन प्रेजेन्स लाइफ ओके सिङ्गिङ स्टारमा. यहाँहरूले पक्कैपट्टि रिमोट चेन्ज गर्नु भएको छैन भने पूर्ण विश्वासका साथ लागौँ आफ्नो कार्यक्रमतर्फ. अब हामी ढिला नगरिकन जजहरूतिर जान चाहन्छु कि हाम्रो सृजनाजीले कति मार्क्स पाउनु भएछ. मनोज सर, हजुरले भनिदिनुहोस् न. सृजना खत्री बहिनीलाई मैले मेरो तर्फबाट समग्रमा 5 दिने. मन्जु म्याम, हजुरले चाहिँ सृजनाजीलाई कति मार्क्स दिनुभयो? मेरो तर्फबाट 4. दुवैजना जजहरूले मार्क्स दिइसक्नु भएछ. हामी अर्को जजतिर जान चाहन्छु. प्रकाश सर, हजुरले सृजनाजीलाई उहाँको गायकीलाई कति मार्क्स दिनुभएछ? म नचाहँदै पनि मैले तपाईँलाई 4 मार्क्सै दिएको छु. तीनैजना जजले मार्क्स पनि दिइसक्नु भएको छ हाम्रो सृजनाजीलाई. अब लागौँ अर्को कन्टेस्टेन्टतर्फ. लाइफ ओके टेलिभिजन प्रेजेन्स लाइफ ओके सिङ्गिङ स्टारको टप 25 को सेकेन्ड एपिसोडमा रोशनी चौलागाई हुनुहुन्छ सिन्धुपाल्चोकबाट. उहाँले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ. हेरौँ न त. तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो. तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो. तिम्रो मनमा सम्झना छेक्छ एकान्तमा निन्द्रामा सपना भई बतास गाउँछ मोहनी गीत मायाको कथा भई बिर्सन खोज्छु बढी लाग्छ मन यो चञ्चल भई हो भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो. तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो. तिम्रो मनमा वारी र पारी दुई किनार माझ यो खोला बग्दछ. तिम्रो र मेरो दुई मुटु माझ यो माया अल्झेछ. खोला भएर जहाँ बगे पनि किनार झै साथ रहनेछु. हो भुलिदिनेलाई
हाम्रो रोशनीजीले आफ्नो सुमधुर आवाज त दिइसक्नु भएको छ, हामीलाई सुमधुर लागेर त भएन, लागौँ हामी हाम्रो जजतर्फ। प्रकाश सर, हाम्रो रोशनीजीको प्रस्तुति कस्तो लाग्यो यहाँलाई? रोशनीजी कस्तो मिठो टोन तपाईँको, कति राम्रो गाउनु भएको। तर कस्तो भयो भने तपाईँले सङ सेलेक्सन अलिक गलत गर्नुभयो कि। तपाईँले अस्ति यदि म मिस्टेक छैन तपाईँले फुलको थुङ्गा भन्ने गाउनु भएको थियो एउटा राउन्डमा, त्यो बेलामा धेरै राम्रो गाउनु भएको थियो। यो पनि तपाईँले नराम्रो गाउनु भएको त होइन, तर सङ सेलेक्सन तपाईँको लागि रङ भयो। तपाईँले धेरै नोटहरू बिगार्नु, एक ठाउँमा त तपाईँले कम्पोजिसनै चेन्ज गर्नुभयो। आदरणीय रञ्जित गजमेरको कम्पोजिसन यो होइन, यो नाडगोपाल आशा भोसले ज्यूले गाउनु भएको धेरै राम्रो गीत हो। चिनो फिल्मको मैले बार बार यो फिल्म हेर्छु होइन, मलाई राम्रो लाग्छ। मेरो दर्शकको ज्ञानको लागि जानकारी दिउँ, हामी कतिपय दर्शकले फिल्म हेर्छौँ, कसरी हेर्छ भन्छ होला, फिल्म सुन्नेलाई पनि हेर्ने नै भन्छ, किनभने फिल्मले दर्शक भन्छ, श्रोता भन्दैन होइन, जोक्सपाट। अनि सुन्नु, यो गीतमा धेरै कुराहरू तपाईँले मिस गर्नुभयो रोशनीजी। जस्तै स्थायी तपाईँले गाउँदाखेरि मैले एक दुईवटा नोट बिग्रे पनि मैले तपाईँलाई कन्सिडर गरेको थिएँ मैले तपाईँलाई होइन, एक्सट्राई गर्न ठिकै छ अन्तरा। तर अन्तरामा जुन त्यो स्त्रीमा हुनुपर्ने त्यो एउटा चिजै तपाईँले मेटाइदिनु भयो पहिला सुरु। त्यसमा यति राम्रो राम्रो नोटहरू छन् कि, यति मिठो मिठो नोटहरू, जस्तै सम्झना छेक्छ एकान्तमा निन्द्रामा सपना भए बतास गाउँछ मोहनी गीत मायाको कथा भए। यतिसम्म त म छोडेकै थिएँ, तर जब तपाईँले कम्पोजिसन नै चेन्ज गर्ने भयो कि, जस्तै बिर्सन खोज्छु बाडुल किला छ मन यो चञ्चल, यो नोटै तपाईँको गुम्यो भनेपछि त्यसमा अलिक धेरै गाह्रो भयो रोशनीजी। गीत सेलेक्सन गर्दा पनि धेरै कुरा ध्यान दिनुपर्छ। सजिलो गीत नै गाउनुहोस् भन्न खोजेको होइन, तर गाह्रो गीत गाउँदाखेरि त्यसमा न्याय गर्नुहोस्, नत्र भने गाह्रो गीत गाह्रो हुन्छ हामीलाई पनि है। थ्याङ्क यू। मन्जु म्याम, हजुरलाई रोशनीजीको गायकी कस्तो लाग्यो, हुई ट्र्याक भनिदिनुहोस् न। कस्तो मिठो कमेन्ट, के तपाईँको कमजोरीहरूलाई के थिए भन्ने कुरा हाम्रो प्रकाश सरले सबैलाई भनिसक्नु भएको छ। यो सबै कमेन्टलाई एक्सेप्ट गर्नुहोस्, कहाँ मेरो रङ भएको रहेछ भनेर पनि उहाँले बाटो देखाइदिनु भएको छ, त्यो बाटोमा हिँड्नुहोस्। र गीत सेलेक्सन गर्दाखेरि साँच्चै म गाउन सक्छु, यो गीत चाहिँ म एकदम एउटा नोटलाई चाहिँ के लगाएर चाहिँ एउटा प्रस्तुत गर्न सक्छु भन्ने एउटा आँट भइसकेपछि मात्रै त्यो गीतलाई चाहिँ छान्नुहोस्। स्वर तपाईँको मिठो छ, यो स्वरलाई पनि एउटा इज्जत दिने टाइपको गीतहरू छान्नुहोस्। शुभकामना छ तपाईँलाई। मनोज सर। रोशनी बहिनी, जब तपाईँले अडिसन टाइममा फुलको थुङ्गा गाउनु भएको थियो होइन, असाध्यै एकदम राम्रो लागेको होइन, धेरै राम्रो लागेको। हुन त यो गीत पनि सिलेक्सनमा राम्रै हो कि भन्ने लाग्दैन होइन, गाउन सक्नुपर्ने हो यो गीत त होइन। त्यो यसमा जुन अघि भन्नु प्रकाश सरले त्यो के अरे लेडिज भर्सनमा हुनुपर्ने जुन त्यो सहायकको कुरा गर्नुभयो, त्यो यो गीतभरिको समग्रमा मिठास नै त्यही हो। म चाहिँ त्यो मान्दछु कि यसको जुन कम्पोजिसनले त्यो दिएको छ नि, त्यो चिज तपाईँले दिनु भएन, यस अर्थमा मात्रै गीत सेलेक्सन मिस्टेक भएको हो होइन। नभए समग्रमा यो गीत गाउन सक्नुपर्ने हो। जुन तपाईँको टोन छ, तपाईँको टोन पनि मलाई मिठो लाग्छ, तपाईँको त्यो हच्किदिने तरिका पनि मलाई राम्रो लाग्छ। तर अब के भन्ने, खोइ गीत गलत सिलेक्सन गर्नुभयो कि मेहनत कम गर्नुभयो कि, ठिक छ, अल द बेस्ट, मेहनत चाहिँ गर्नुपर्छ है। तीनैजना जजहरूले आफ्नो कमेन्ट भनिसक्नु भएछ होइन, उहाँलाई राय सल्लाह सुझाव पनि भन्नुभएछ। अब तिनटै जजहरूले कुरा गरिसक्नु भएछ, कुरा गरेर के गर्ने, उहाँको आफ्नो गायकीले कति मार्क्स पाउनु भएछ हामी जजहरूतिर जान चाहन्छु। प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ रोशनीजीलाई भनिदिनुहोस् न। रोशनीजीलाई मैले 5.5 दिनु। मन्जु म्याम, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो रोशनीजीको गायकीलाई? रोशनी बुनुको लागि चाहिँ मैले आवाज मिठो लाग्छ मलाई, सायद यो गीतमा जति न्याय गर्नुपर्ने अलि हल्का गर्नुभएको छैन। आवाजको लागि मैले चाहिँ
6.5 दिने विचार गरेको छु। मनोज सर, हजुरले कति मार्क्स दिनुभएछ हाम्रो रोशनीजीलाई भनिदिनुहोस् न। केही चिज मिस्टेक छ। मैले दिँदाखेरि रोशनी बहिनीलाई चाहिँ 6.5 नै हाल्यो। तीनैजना जजले हाम्रो रोशनीजीलाई कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ। के कसरी अगाडि बढ्ने र के कुरालाई आत्मसात गर्ने कुरा त यहाँले बुझिसक्नु भएको छ। बाँकी कुरा हाम्रो रिजल्ट अहिले त आइसकेको छैन, पछि थाहा भइहाल्छ नै। अब लागौँ हाम्रो अन्तिम कन्टेस्टेन्टतर्फ। हाम्रो टप 25 को सेकेन्ड एपिसोडको अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ सुभाष लामा धादिङबाट। उहाँले आफ्नो प्रस्तुति कस्तो रहनेछ विथ ट्र्याक हेरिहालौँ न त। तुलसी आँगनमा रोपौँला, जीवन भरि छातीमा राखी मायाले छोपौँला। त्यो मनमा मेरो पिरती हुँदिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी हुँदिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती हुँदिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी हुँदिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौँला, हे तुलसी आँगनमा रोपौँला, जीवन भरि छातीमा राखी मायाले छोपौँला, जीवन भरि छातीमा राखी मायाले छोपौँला। तिम्रो त्यो मनमा मेरो पिरती हुँदिन फुल्ने हो। पछि लगे ओ माया माया भन्दा भन्दै तिम्रो पछि लगे ओ देवी देउतासँग सधैँ तिमीलाई मागे ओ देवी देउतासँग सधैँ तिमीलाई मागे। आँगनमा रोपौँला, हे तुलसी आँगनमा रोपौँला, जीवन भरि छातीमा राखी मायाले छोपौँला, जीवन भरि छातीमा राखी मायाले छोपौँला। त्यो मनमा मेरो पिरती हुँदिन फुल्ने हो।
मर्छु कि म तिम्रो सपना बुन्दा बुन्दै त्यसै मर्छु कि म तिम्रो सपना बुन्दा बुन्दै त्यसै मर्छु कि म हे तुलसी आँगनमा रोपौँला हे तुलसी आँगनमा रोपौँला सुभाषजीले आफ्नो आवाज आफ्नो प्रस्तुति त दिइसक्नु भएको छ। अब जजलाई सोधिहालौँ। मन्जु म्याम, कस्तो लाग्यो हाम्रो सुभाषजीको प्रस्तुति भनिदिनुहोस् न। म त सुभाषजी एकदम बिन्दास तरिकाको मान्छे लाग्छ मलाई र गीत सेलेक्सन पनि त्यस्तै गर्नु भइरहेको हुन्छ। त्यो आवाज कस्तो सुखा सुखा सुनिरहेको छु मैले आजको यो गीतमा चाहिँ। अलि डान्सिङै गीत भए पनि त्योमा एउटा गमक, त्यो खिड्का अनि त्यसपछि त्यो भाइब्रेसन भन्ने चिजहरू चाहिँ त्यो अदृश्य रूपमा आइरहेको हुन्छ। यो चिजलाई चाहिँ अलिक ध्यानै दिनुभएको छैन तपाईँले यो गीतमा चाहिँ। जस्तो इजिली चाहिँ गाउनु भएको छ, नर्मल्ली सुन्दाखेरि चाहिँ ठिकै गाएको छ जस्तो हुन्छ, तर हामीले एउटा राम्रोसँग जज पनि गर्दाखेरि चाहिँ त्यो भित्रभित्र त्यो कुराहरू चाहिँ अलिकति अभाव भएको हो कि जस्तो मैले फिल गरिरहेको छु। ओभरअल सुन्दाखेरि चाहिँ जस्तो राम्रो लागेको छ मलाई। ठिक छ, बेस्ट अफ लक। हामी जान चाहन्छु अर्को जजतिर। मनोज सर, हजुरलाई सुभाषजीको यो प्रस्तुति कस्तो लागेछ हजुरले भनिदिनुहोस् न। सुभाषजीको त्यो गाउँदाखेरि त्यो अलिकति स्माइल गर्ने तरिका नै मलाई खास राम्रो लाग्यो होइन। गीतको पछिल्लो अन्तरामा अलिकति भावुक शब्दहरू भएको कारणले तपाईँलाई खास भावुक हुन खोज्नु भएको थियो, अलि नसुहाएको हो कि भन्ने मेरो बुझाइ छ। यो चाहिँ तपाईँको एउटा एटिट्युडको बारेमा कुरा गर्ने। अब विशेष प्रसङ्गतिर जाउँ। गीत राम्रै सिलेक्सन गर्नुभएको छ। गीत अलि सुक्खा सुक्खा टाइपको सुनेको हो, तर तपाईँले भरपुर गाउने प्रयास पनि गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद पनि हो होइन। र अब जस मेहनतको खाँचो चाहिँ छ है, मेहनतको खाँचो छ। बेस्ट अफ लक, अगाडि के हुँदै जान्छ। दुवैजना जजले आफ्नो कमेन्ट राखिसक्नु भएको छ हाम्रो सुभाषजीलाई र सुभाषजीले कमेन्ट पनि मनन गरिसक्नु भएको होला। अब लागौँ हामी अर्को जजतर्फ। प्रकाश सर, हाम्रो सुभाषजीको प्रस्तुति कस्तो लाग्यो यहाँलाई? सुभाषजी, सङ सेलेक्सन एकदम राम्रो छ। एउटै तपाईँलाई सजेसन, अब भविष्य के हुन्छ थाहा छैन, तर अरू राउन्डमा तपाईँ हुनुभयो भने चाहिँ अलिक अर्को खालको गीत पनि प्रयास गर्नु होला तपाईँले, अलिक हल्का सेन्टी टाइपको। त्यो मेरो इच्छा छ। अर्को कुरा, यो रेकर्डिङ गर्दाखेरि पनि अलिक तपाईँले कसरी गर्नुभयो रेकर्डिङ त्यो त मलाई थाहा छैन सुभाषजी होइन। रेकर्डिङ गर्दा पनि तपाईँको अब चाहिँ अबको कन्टेस्टेन्टहरूलाई जो अब सेलेक्सन हुनुहुन्छ कृपया अलिक राम्रोसँग रिभर्बहरू गरेर गर्नु होला। सुखा सुखा सुन्दाखेरि हामीलाई पनि अलिअलि गाह्रो हुन्छ छुट्याउनलाई। र ओभरअल राम्रै छ। मलाई चाहिँ थोरै फोर्स अलिकति नपुगेको हो कि जस्तो लाग्यो होइन। र हो माया माया भन्दा भन्दै यसमा अलिकति मात्रै एउटा नोट हल्का भएको जस्तो लाग्यो। तपाईँको सेन्टिमेन्टल गीत कस्तो छ त्यो सुन्न बाँकी छ सुभाषजी। यो सङमा चाहिँ ओभरअल मलाई त राम्रै लाग्यो सुभाषजी। थ्याङ्क यू। तीनैजना जजहरूले आफूलाई लागेको कुरा भनिसक्नु भएछ होइन, राय सल्लाह सुझाव पनि दिइसक्नु भएछ। अब त्यसले मात्रै त हुँदैन, उहाँको आफ्नो प्रस्तुतिले कति मार्क्स पाउनु भएछ हामी जजहरूतिर जान चाहन्छु। मन्जु म्याम, हजुरले सुभाषजीको गायकीमा कति मार्क्स दिनुभएछ हजुरले भनिदिनुहोस् न। सुभाषजीको लागि मेरो तर्फबाट चाहिँ 7 दिने। मनोज सर, यहाँले चाहिँ कति मार्क्स दिने विचार गर्नुभयो हाम्रो सुभाषजीको गायकीलाई? सुभाष लामाजीलाई होइन मेरो तर्फबाट 10 मा 6 दिने। दुईजना जजहरूले त आफ्नो दिइसक्नु भएछ होइन। अब हामी लास्ट जजलाई सोध्न चाहन्छु म। प्रकाश सर,
उहाँलाई कति मार्क्स दिनुभएछ उहाँको गायकीमा हजुरले भनिदिनुहोस् न। सुभाषजीको त्यो तुलसी आँगनमा रोप्ने भन्ने चिजै मलाई चाहिँ यस्तो राम्रो लाग्यो, किनभने यो बाटो मुनिको फुल भन्ने फिल्मको गीत हो, मलाई एकदमै यो फिल्म राम्रो लाग्छ। सन्देशमूलक पनि र थोरै तपाईँ केही अझै राम्रो गर्नुहुन्छ कि भन्ने आशाका साथ मैले तपाईँलाई 7 नम्बर दिने विचार गरेँ है सुभाषजी। तीनैजना जजले मार्क्स कमेन्ट पनि हाम्रो सुभाषजीलाई दिइसक्नु भएको छ र हामी कार्यक्रमको अन्तिममा पनि आइसकेको छौँ। जो कन्टेस्टेन्ट 100 बाट 50 मा आउनु भएछ, 50 बाट 25 मा आउनु भएछ, 25 बाट 15 मा जानको लागि जो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूलाई हाम्रो जजहरूले 5 जना गरेर सेलेक्ट गर्नुहुनेछ। त्यसमा आफ्नो गायकीको आधारमा which one is the best भनेर टप 15 हाम्रो 3 जना जजहरूले सेलेक्ट गर्नुहुनेछ। जस अन्तर्गत त्यो अधिकार हाम्रो प्रत्येक जजलाई हुनेछ। प्रत्येक जजले चाहिँ 5 जनाको समूह लिएर अगाडि बढ्नुहुनेछ। प्रकाश सरको टिममा 5 जना, हाम्रो मन्जु म्यामको टिममा 5 जना र मनोज सरको टिममा अर्को 5 जना हुनुहुनेछ। यी कुराहरू चाहिँ हामी भोलिको एपिसोडमा अवश्य पनि यहाँलाई देखाउने नै छौँ। 3 जना जजहरूले टप 15 मा आफ्नो टिममा टप 5 लिएर कम्पिटिसनलाई अगाडि बढाउनु हुनेछ। सिङ्गिङ स्टार प्रोग्राम झन् रोमाञ्चक सहित झन् अगाडि बढिरहेछ। यो कार्यक्रम तपाईहरु हेर्न नछुटाउनु होला। हजुर, भोलि यसै समयमा टप 15 को रिजल्ट सहित यहाँहरु माझ उपस्थित हुने बाचाका साथ म प्रस्तुता प्रतीक्षा पाण्डे, म प्रस्तुता कुमारमणि गजुरेल हामी सिङ्गिङ स्टार प्रोग्रामबाट आज बिदा लिन चाहन्छु। हेर्दै गर्नु होला लाइफ ओके टेलिभिजन। शुभरात्रि।